आज हामीले स्टार्ट गर्न गइरहेछौं परम्युटेसन। यसभन्दा अगाडिको क्लासमा हामीले बुझ्यौं बेसिक कन्सेप्ट अफ काउन्टिङ, जसमा मल्टिप्लिकेसन सँग रिलेटेड जुन ल छ त्योसँग रिलेटेड सर्टेन प्रब्लम्सहरुलाई सल्भ गर्यौं। अब हामीले त्यस्तै प्रब्लम्सहरुलाई डिल गर्छौं टेकिङ द हेल्प अफ फर्मुला। ओके, र त्यहाँ जानुभन्दा अगाडि हामीले यो टर्मलाई अलिकति बुझ्नु पर्ने छ। यो हो परम्युटेसन। ध्यान दिनु, परम्युटेसन हामीले यस्तो भन्दा हुन्छ, यो अरेन्जमेन्ट को सिनोनिम्स हो सिम्पली। ओके, इट इज सिम्पली अरेन्जमेन्ट्स अफ गिवन अब्जेक्ट्स इन अ पर्टिकुलर अर्डर। ओके, एउटा एक्जाम्पल यसको हेर्नु। लेट्स टेक हेल्प अफ एक्जाम्पल। एक्जाम्पल जस्तै मानौ हामीलाई दिएको छ 1 2 3, यो दिएको छ, यसलाई अरेन्ज गर्नु छ। ओके, लेट्स अरेन्ज। सो वी क्यान राइट हियर arrangements of 1 2 3, मतलब तीनवटा अब्जेक्ट भयो, by taking 2 at a time। यसलाई बुझ्नु छ राम्ररी। हेर, दिएको अब्जेक्ट्स भयो तीनवटा 1 2 3। ओके, दिएको अब्जेक्ट्स तीनवटा 1 2 3, र यो 1 2 3 मध्ये हामीले एट अ टाइम दुईवटा अब्जेक्टलाई सिलेक्ट गर्नु छ। के हुन्छ? हामीले 1 2 लिन सक्छौं, यो 12 भयो। त्यसैगरी 2 फर्स्टमा 1 सेकेन्डमा लिन सक्छौं, यो 21 भयो। अरेन्जमेन्ट त अलग अलग हो, 1 र 2 भन्नु, 2 र 1 भन्नु, अरेन्जमेन्ट को हिसाबले अलग अलग कुरा भयो, डिफरेन्ट कुरा भयो हैन। किनकि यहाँनिर अर्डरकै कारण यो 12 हुन पुग्यो, यो 21 हुन पुग्यो हैन। अब यदि हामीले फर्स्ट र लास्ट लिन्छौं भने एउटा हुन्छ 1 3, अर्को हुन्छ 3 1 31। त्यसैगरी 2 र 3 लिने हो भने एउटा हुन्छ 23, अर्को हुन्छ 32। यो अरेन्जमेन्ट, यस बाहेक अरु केही हुँदैन। ओके, यो विदाउट रिपिटेसन हो। हामीले 1 एन्ड अगेन 1 11 यसरी लेख्न सक्दैनौं। दिएको अब्जेक्ट्स 1 2 3, 3 डिफरेन्ट अब्जेक्ट्स, यहाँनिर एक्जाम्पलमा 3 डिफरेन्ट फिगर्स, 3 डिफरेन्ट डिजिट्स। ओके, यो तीनवटा डिफरेन्ट डिजिट्सबाट यदि एट अ टाइम दुईवटा डिजिट लिएर अरेन्ज गर्ने हो भने अल टुगेदर यो 6 वटा अरेन्जमेन्ट हुन्छ। यसैलाई भनिन्छ परम्युटेसन। सो हियर वी क्यान से परम्युटेसन। Permutation of 1 2 and 3 by taking 2 digits at a time। Okay, this is just an example। मैले यो एक्जाम्पल को हेल्पले यो बताउन खोजिरहेको छु कि परम्युटेसन को खास मतलब के हो। परम्युटेसन को मेन मिनिङ के भयो? अरेन्जमेन्ट। सिम्पली हामीले के गर्नु छ? अरेन्ज गर्नु छ। अरेन्ज गर्नु छ कसलाई? दिएको अब्जेक्ट मध्ये जतिवटा अब्जेक्ट सिलेक्ट गर्न भन्छ त्यतिवटा अब्जेक्ट लिएर। जस्तै 1 2 3 मध्ये कुनै दुईटा ल्याऊ अनि अरेन्ज गर्दै जाऊ, यही हुन्छ। अनि तीनटै लिएर अरेन्ज गरेर जब भन्छ त्यसबेला हामीले 123 लेख्छौं, 132 लेख्छौं, 312 लेख्छौं, 321 लेख्छौं हैन। यसैगरी अरु अरेन्जमेन्ट त्यहाँनिर हुन्छ हैन। This is the main concept of permutation। So what is permutation? Simply it is arrangement of given objects in a particular order। Order लाई हामीले ध्यान दिनु छ। हामीले 1 and 2 and 2 and 1 are same यहाँ भन्न सक्दिनौ, because the order is main point in case of permutation। So 1 2 भन्नु र 2 1 भन्नु अर्कै अर्कै कुरा भयो, because of the position 12 21। ओके, यहाँ परम्युटेसन मा यो AB लेख्नु अर्कै कुरा हुन जान्छ, BA लेख्नु अर्कै कुरा हुन जान्छ, because of the order। ओके, so this is simply example of permutation। पक्कै पनि बुझ्या होला, यसलाई एकचोटी राम्ररी बुझिहाल। अब एउटा नयाँ प्वाइन्ट हामीले बुझ्नु पर्ने छ यहाँनिर, त्यो हो फ्याक्टोरियल नोटेसन। फ्याक्टोरियल नोटेसनलाई बुझ्नको लागि लेट्स टेक हेल्प अफ एक्जाम्पल। सबैभन्दा पहिले
कुनै पनि टर्म बुझ्नको लागि एक्जाम्पल को हेल्प लिनु साइन्टिफिक हुन्छ, दिमागमा स्ट्राइक गर्छ कन्सेप्ट। जस्तै मैले यहाँ लेखे 4 अनि यो जुन सिम्बल हो यसलाई फ्याक्टोरियल भनिन्छ, 4 फ्याक्टोरियल। यसको मतलब हुन्छ 4 into 3 into 2 into 1। कुरा बुझ्दै जानु। मैले लेखे 6 अनि यो फ्याक्टोरियल, यसको मतलब हुन्छ 6 into 5 into 4 into 3 into 2 into 1। त्यसै गरी यदि 7 फ्याक्टोरियल के हुन्छ 7 6 5 4 3 2 1। होप यु आर गेटिङ। फ्याक्टोरियल जुन छ यो 7 फ्याक्टोरियल, यसमा के बुझ्नु पर्यो, अब यसैको हेल्पले 7 6 4 अब जे पनि हैन, यसैको हेल्पले हामीले के लेख्न सक्छौं, n फ्याक्टोरियल is denoted by n and your sign and is defined as product of n। n बाट सुरु हुन्छ, जस्तै 7 छ 7 बाट सुरु भयो हैन, फेरि 1 लेस भयो, 1 माइनस भयो, माइनस भएको हुनाले हामीले यहाँ लेख्छौं n minus 1। 1 घटाउनु पर्यो, फेरि 1 अझै माइनस भइरहेछ n minus 2, मल्टिप्लाई गर्दै जानु छ, फेरि n minus 3, फेरि n minus 4 गर्दै कहाँसम्म जानु छ 3 into 2 into 1। यही हो n factorial को मेन मिनिङ। ओके, n factorial is denoted by and defined as this where n belongs to positive integers। ओके, अब हेर्नु नोट, यसैमा के पोइन्ट्सहरु बुझ्नु, के पोइन्टहरु बुझ्नु पर्यो। यदि हामीलाई दिएको छ 7 फ्याक्टोरियल हैन, अब 7 फ्याक्टोरियल दिएको छदैछ, अब यहाँनिर एउटा पोइन्टलाई राम्ररी बुझे त सबैजनाले। 7 फ्याक्टोरियल दिएको छ, लास्टको यो सबैलाई हेर त ध्यान दिएर, यतिलाई मात्र हामीले 6 फ्याक्टोरियल भन्न सक्छौं मजाले। सो वी क्यान राइट 7 into 6 फ्याक्टोरियल। क्लियर, बुझिराख कुरालाई। मतलब कुनै पनि नम्बर फ्याक्टोरियल छ भने त्यो नम्बर इन्टु त्यो नम्बर भन्दा 1 लेस फ्याक्टोरियलमा हामी स्टप हुन सक्छौं। त्यसैगरी यसैलाई 7 फ्याक्टोरियल इज इक्वल टु 7 into 6 into 5 फ्याक्टोरियल पनि त लेख्न सकिन्छ कि सकिँदैन? एकदम इशारा दिँदै जानु, लाइक लगाउँदै जानु, इशारा दिँदै जानु। ओके, राम्ररी बुझ्नु छ। हेर यहाँ यसैबाट यो कन्सेप्ट डिराइभ गर्नु एकदम सिम्पल छ। देयरफोर हामीले के लेख्न सक्छौं, यदि n फ्याक्टोरियल छ भने हामीले यसलाई n into n minus 1 फ्याक्टोरियल लेख्न सक्छौं। यो एउटा फ्याक्ट भयो, यो एउटा पोइन्टलाई दिमागमा हामीले राख्नु छ। प्रब्लम सल्भ गर्दा यो कन्सेप्ट युज गर्नुपर्ने अवस्था आउन सक्छ। त्यस्तै गरी n फ्याक्टोरियल छ भने हामीले यसलाई n into n minus 1 into n minus 2 को फ्याक्टोरियल मा लगेर स्टप गर्न सक्छौं। मतलब कुनै पार्टिकुलर नम्बरमा लगेर हामीले के गर्न सक्छौं, स्टप गरेर फ्याक्टोरियल लेख्न सक्छौं। ओके, यो फर्स्ट नोटमा यो कुरालाई सेट गर्नु। सेकेन्ड, त्यस्तै गरी सेकेन्डमा हेर्ने, यदि 1 फ्याक्टोरियल छ भने के हुन्छ, 1 नै हुन्छ। 2 फ्याक्टोरियल छ भने के हुन्छ, 2 नै हुन्छ, किनकि 1 अनि 1 भनेमा स्टप भइहाल्यो। यो एउटा भ्यालु दिमागमा राख्नु पर्यो। अर्को 2 फ्याक्टोरियल भन्नुको मतलब 2 into 1 हुन्छ, त्यसकारण यो 2 भयो हैन। त्यस्तै गरी अब अरुमा त मल्टिप्लाई गर्दै हामीले भ्यालु निकाल्नु पर्छ। अब यसमा एउटा अर्को पोइन्ट के हामीले बुझ्नु पर्यो, 0 फ्याक्टोरियल को भ्यालु के हुन्छ? व्हाट इज द भ्यालु अफ 0 फ्याक्टोरियल? सर 0 नै हुन्छ। 0 नै हुन्छ त्यस्तो लागिरा छैन, तर 0 हुँदैन। हेर यसको लागि we know or we have a relation that n factorial is equal to n into n minus 1 factorial। we know this, कहाँबाट आयो, यहाँबाट हामीले उठायो हैन। यसमा के गर, n को ठाउँमा केही राख, यस्तो किसिमको भ्यालु राख कि हामीले 0 फ्याक्टोरियल को भ्यालु निकाल्न सकौं। putting n equal to 1, let's put value of n 1, we get 1 factorial
इज इक्वल टू 1 into 1 minus 1 factorial है ना 1 factorial को बारेमा हामीले पढ्यौं 1 अनि यो 1 हुँदै यो पहिलेदेखि नै 1 हैन into 0 factorial ओके यो 1 यता गयो 1 by 1 1 नै रह्यो यसबाट हामीले के पायौं यसबाट हामीले पायौं कि 0 factorial को भ्यालु पनि 1 हुँदो रहेछ ओके अब हेरौ मैले पहिले नै भनिसकेको छु अब न्यू कोर्समा हामीले कुनै पनि प्वाइन्ट इग्नोर गर्न सक्दैनौं यस्तो कुराहरु प्रुभ दैट 0 factorial equal to 1 भनेर पनि 1 मार्क्स मा हैन जस्तै ग्रुप बी मा क्वेशन हुन्छ 5 मार्क्स को एउटा 1 मार्क्स एउटा 2 मार्क्स अर्को 2 मार्क्स यसरी सोध्न सक्छ 1 मार्क्स मा यो राखिन सक्छ प्रुभ दैट 0 factorial is 1 यही कुरा हामीले यसरी देखाउनु पर्छ ओके अब यसमा अर्को प्वाइन्ट के याद राख्नु यदि हामीले n factorial लेखिरा भने यसलाई यसरी पनि लेख्न सकिन्छ यो पनि factorial को सिम्बल यो दुईटै factorial को सिम्बल हो यदि यो सिम्बल कतै देखियो भने कन्फ्युज नहुनु either you give this symbol or you use this symbol both mean same factorial notation यही हो factorial notation को मिनिङ यसलाई एकचोटी सबै जनाले राम्ररी बुझी हाल्ने अब यो प्वाइन्ट हामीले राम्ररी बुझ्नु छ किनकि यहाँनिर हामीले एउटा फर्मुला डिराइभ गर्छौं यहाँनिर हामीले एउटा एकदम इम्पोर्टेन्ट फर्मुला डिराइभ गर्न गइरा छौं परम्युटेसन अफ n डिस्टिंक्ट अब्जेक्ट्स ओके फर्मुला डिराइभ कसरी हुन्छ त्यसको लागि हेर पहिला यसको नोटेसन बुझिहाल्नु परम्युटेसन अफ n डिस्टिंक्ट अब्जेक्ट्स बाइ टेकिङ सम एट अ टाइम जसरी अघि फर्स्टमा मैले एक्जाम्पल दिएको थिए 3 वटा अब्जेक्ट थियो जसमध्ये 2 वटा लिँदाखेरि हामीले केही अरेन्जमेन्ट त्यहाँनिर देखाएका थियौं हैन यहाँनिर के गर्नु पर्यो let r objects are taken at a time out of given n distinct objects okay so हेर अब यहाँनिर n वटा अब्जेक्ट्स ओके r वटा लिनु छ बुझ्ने के यो फर्स्ट अब्जेक्ट हो बुझ्नु छ मात्र यसरी यो दोस्रो तेस्रो अनि यसैगरी यो 8th पोजिसन वाला हैन त्यस्तै गरी अनि लास्टमा यो nth पोजिसन मा यसरी छ n वटा छ यो लेख्नु त परेन खाली मैले जस्ट बुझ्न सजिलो होस् भनेर बताइरहेछु ओके मतलब हामीले r वटा अब्जेक्ट लिनु छ दिएको n वटा अब्जेक्ट्स सो यहाँ हेर नम्बर अफ वेज फर फर्स्ट अब्जेक्ट is equal to n हुन्छ नम्बर अफ वेज फर फर्स्ट अब्जेक्ट is equal to n किनकि टोटल त n वटा अब्जेक्ट छ नि हैन n वटा अप्सन छ यसमा हामीले बेसिक ल अफ काउन्टिङ को हेल्पले बनाइरा छौं यो कुरा है यो जुन छ पढिरा छु जुन अहिले परम्युटेसन अफ n डिस्टिंक्ट अब्जेक्ट त्यसलाई अप्सन n वटा छ कुनै एउटा अब्जेक्ट लिनु छ भने त्यो अब्जेक्ट लाई अरेन्ज गर्नको लागि अप्सन त n वटा भयो नि सो देयर आर n वेज ओके जस्तै 10 वटा छ यहाँनिर 1 2 3 4 5 6 ल 6 एउटा मानौ हैन 1 2 3 4 5 6 ओके ओके अब 8 वटा अब्जेक्ट लिनुको मतलब हामीले मानौ यिनीहरु मध्ये 4 वटा लिनु छ पहिलोको लागि कतिवटा यहाँनिर अप्सन भयो 6 वटा अप्सन भयो हो नि ठ्याक्कै त्यो मल्टिप्लिकेसन ल को हेल्प लिनु सो नम्बर अफ वेज नम्बर अफ चोइसेस फर द फर्स्ट अब्जेक्ट वा फर्स्ट अरेन्जमेन्ट भन्न सक्छौं n मतलब यसलाई जहाँ राख्न यो 1 छ नि यो 1 लाई जहाँ राख यहाँ राख चाहे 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 यहाँ राख ओके त्यसकारण यो नम्बर अफ वेज फर द अरेन्जमेन्ट अफ फर्स्ट अब्जेक्ट यसरी बुझ्नु n त्यसैगरी number of ways for second object एउटा पोजिसन घट्यो n-1
अझै क्लियरली बुझ्नको लागि हामीले लेख्न सक्छौं सो फर द अरेन्जमेन्ट्स नम्बर अफ वेज फर फर्स्ट अब्जेक्ट भन्नुको मतलब नम्बर अफ वेज टु अरेन्ज फर्स्ट अब्जेक्ट विल बी n बिकज n वटा ठाउँ भयो यसको लागि अनि कुनै एउटा ठाउँमा यो फर्स्ट अब्जेक्ट जुन हामीले लियौ त्यो राख्छौं त्यसकारण अब सेकेन्डको लागि एउटा प्लेस घटिहाल्यो n - 1 भयो त्यस्तै गरी थर्ड अब्जेक्ट n - 2 एउटा अझै घट्यो त्यस्तै गरी फोर्थ फेरि घट्यो n - 3 अब यहाँ यसै गरी हामीले के गर्छौं एरेन्ज गर्दै अगाडि बढ्छौं हैन एरेन्ज गर्दै अगाडि बढ्छौं अब नम्बर अफ वेज फर द अरेन्जमेन्ट अफ अर्थ अब्जेक्ट मतलब 8 वटा लिनु छ नि मानौ 100 वटा दिएको छ र 10 वटा लिनु छ 10औं को लागि अब कसरी बुझ्ने त जस्तै यो 4 छ यहाँ n - 3 छ अब प्याटर्न बुझ्ने सिक्वेन्स एन्ड सिरिज टाइपले यहाँ 3 छ 3 यहाँ n - 2 छ हैन यो n माइनस के हुन्छ यो 4 छ यो 3 मतलब 1 लेस हैन यहाँ हामीले r - 1 यसरी लेख्न सक्छौं सो यो के हुन जान्छ इट विल बी n - r + 1 पहिला एकचोटी यसलाई राम्ररी बुझ्नु सबैजना अरेन्जमेन्टलाई ल अब okay let's continue after this now हामीले मेन के फाइन्ड गर्नु छ टोटल नम्बर अफ वेज नाउ नम्बर अफ अरेन्जमेन्ट यो अरेन्जमेन्ट सर्टकट लेखे मैले यो युजिङ द बेसिक प्रिन्सिपल अफ काउन्टिङ नाउ वी हैव टु अरेन्ज इन दिस अर्डर यो सबै के सिक्वेन्समा जान्छ यो फेरि यो फेरि यो फेरि यो अनि यो त्यसकारण हामीले के गर्नु पर्यो सबैलाई मल्टिप्लाई गर्नु पर्यो n into n minus 1 into n minus 2 into n minus 3 अनि यो मल्टिप्लाई हुँदै जान्छ लास्टमा हामीले पाउँछौं n minus r plus 1 ओके अब यसलाई फर्मुलामा लग्नको लागि हामीले के गरिरहेछौं हेर n minus 1 n minus 2 n minus 3 ओके अब यो जुन छ यो n minus r plus 1 छदैछ हैन अब यहाँ हामीले थप्यौं यसरी n minus r ओके यो n minus r थप्यौं है अनि त्यसै गरी यो के हो नि एक घटाइरा छौं हेर एक्स्ट्रा n minus r अनि यो घट्दै गयो लास्टमा 3 into 2 into 1 यो एक्स्ट्रा हो त्यसलाई ब्यालेन्स गर्नको लागि यसलाई डिवाइड गर्ने अब फेरि एक्स्ट्रा हामीले के राख्यौं हामीले राख्यौं n minus r अनि यसै गरी 3 into 2 into 1 कुरालाई बुझ्नु छ हामीले यस्तो गर्नुको मेन रिजन हो वी आर गोइङ टु डिराइभ अ फर्मुला ओके अब यसलाई फ्याक्टोरियल नोटेसन सँग रिलेट गर्नको लागि के गर्नु पर्यो फ्याक्टोरियल नोटेसनमा हामीले के पढ्या छौं यो n घट्दै जान्छ लास्टमा 1 मा एन्ड हुन्छ हैन लास्टमा 1 ल्याउनको लागि यहाँ त n minus r plus 1 मा यो स्टप छ हैन त्यसकारण यो 1 लेस फेरि 1 लेस को मतलब n minus r भयो फेरि 1 लेस लास्टमा 3 into 2 into 1 हामीले यहाँनिर कुन एक्स्ट्रा राख्यौं हामीले यहाँनिर एक्स्ट्रा राख्यौं केही टर्म्स हेर यहाँ देखि लिएर यहाँसम्म एक्स्ट्रा राख्यौं यो सबै एक्स्ट्रा यो एक्स्ट्रा हो भने यसलाई ब्यालेन्स गर्नको लागि तल पनि त चाहियो हैन बस यो मल्टिप्लाइङ न्यूमरेटर एन्ड डिनोमिनेटर बाइ दिस व्हाई टु मल्टिप्लाई बाइ दिस so that we will get the concept of factorial okay so that we'll get the concept of factorial now after this यो माथिलाई हामीले के लेख्न सक्छौं n factorial सक्छौं लेख्न मज्जाले किनकि n देखि सुरु छ लास्टमा 1 मा स्टप छ सो n factorial अब डिनोमिनेटरमा हेर n minus r अनि यो घट्दै जान्छ कहाँ स्टप छ 1 मा मतलब यो हुन्छ n minus r factorial okay therefore here we derive a formula permutation of n objects n distinct objects by taking r at a time is
n factorial by n minus r factorial. This is the required formula to find the number of arrangement. Okay, यसमा एउटा नोट के दिमागमा राख्नु छ सबैले, यो permutation of n objects by taking r at a time लाई हामीले n p r यसरी पनि लेख्न सक्छौं. ठीक छ, ल बुझिसक्यो होला. यसलाई एकचोटी सबैजनाले राम्ररी हेर्ने. ल जस्ट हामीले एउटा फर्मुला पढ्यौं, त्यो फर्मुला सँग रिलेटेड एउटा क्वेशन अब हामीले यहाँ सल्भ गर्छौं. Find the number of permutations out of 5 different objects taken 3 at a time. So how do we solve? We can write here, given number of objects is 5, number of objects to be taken at a time. यो r भइहाल्यो, यो n भइहाल्यो, यहाँ n लेख्दिनु. Okay, now number of permutations निकाल्नु छ. So number of permutations equal to p n को भ्यालु r को भ्यालु. फर्मुला थाहा छ, भर्खर पढ्यौं, n factorial n minus r factorial, n minus r factorial. Just फर्मुला लगाउने हिसाब बनाउनु. 5 into 4 into 3 into 2 into 1 and यो 5 minus 3 भनेको 2 हो. 2 factorial 2 into 1, यो दुईटा cancelled. 4 त्यही 12 25 60. So this is the answer. Hope you all understood.